सरकारले अथवा गृहमन्त्रीज्यूले साँच्चै यो सहकारी पीडितको लागि चाहिँ न्याय दिनु पर्यो, सहकारी पीडितहरूको लागि काम गर्नु पर्यो, यी सहकारीबाट भएकाहरूलाई समातेर भए पनि यिनको सम्पत्ति कहिले कब्जा गरेर ल्याएर कानुन ल्याएर अध्यादेश ल्याएर सबै पीडितलाई बाँड्नु पर्यो भनेर लागि परेले अहिलेसम्म कयौँ पीडितहरूले पैसा पाइसक्थे, केही न केही सुरुवात हुन्थ्यो। तर उहाँको ध्यान त यसलाई चाहिँ छोड्नु भएन, यो रवि लामिछाने केही भेटिन्छ कि खोज्नुहोस् त, यता खोज्नुहोस् त्यहाँ खोज्नुहोस् त, कहीँ भेटिन्छ कि भनेर यति समय लाउनुभयो, के भए पो पाउनु, भए त किन छोड्थेर। यति समय उहाँले पीडितहरूलाई न्याय दिने, पीडितहरूको पैसा फिर्ता दिने, त्यसका लागि एउटा चुस्त कार्यदल बनाउने, योग्य क्षमतावान मान्छेहरू राख्ने र तुरन्त राज्यले काम गर्ने र पहिला तिनलाई समाउँदै गर्ने, थुन्दै गर्ने, तर तिनको सम्पत्ति कहाँ छ, तिनको चाहिँ नि कहाँ कहाँ लगानी छ त्यसलाई सुनिश्चित गरेर एउटा योजना बनाएर पीडितहरूलाई न्याय दिन सोचेको भए मेरो पछि लाग्ने समय पीडितहरूलाई दिन लागेको मात्र भए पनि पीडितलाई न्याय दिन सकिन्थ्यो। अझै पनि आइडिया चाहिन्छ भने सम्पर्क राख्नुहोस्, हामी भनिदिन्छौँ। अहिले पनि पीडितहरूलाई धेरैलाई अप्ठ्यारो परेकाहरूलाई दिन सकिन्छ, तर उहाँहरूलाई त रवि लामिछानेले थुन्नु परेछ, यसलाई दोषी देखाइदिनु परेछ, यसलाई डाम्नु परेछ, सक्नुहुन्न, सक्दै त सक्नुहुन्न, इम्पोसिबल। सहकार्य गर्ने हो भने हामी तयार छौँ, के कुरालाई केन्द्रमा राख्ने, के कुरालाई महत्त्व दिने, त्यसमा भर पर्छ। यदि पीडितहरूको चिन्ताले यो काम गर्नुभएको भए अहिलेसम्म कतिजनालाई पैसा फिर्ता दिनुभयो त, ल ल यत्रो थोरो यत्रो हेडलाइन बन्यो होइन, यत्रो मेरो त म त ठगै जस्तो प्रमाणित गर्न खोज्नु, उहाँहरूले पैसै लियो भन्नुभयो, नलिएको पैसा लियो भन्नुभयो, लागेको लागे लागेको लागे, ए निर्देशन दिएको छ, बोलाएको छ, त्यहाँ खोज्नुहोस् न खोज्नुहोस्, भेटिन्छ क्या भेटिन्छ छ त्यहाँ, ए त्यही हेर्नुहोस् न त्यहाँ जिरै समाउनुतिर लाग्यो हो र रवि लामिछाने भेटिन्छ कि भनेर लाग्यो, समाउनु लाग्यो समाउनु सक्दैन, उप प्रधानमन्त्री समाल्नु भएन, उहाँहरूले उप प्रधानमन्त्री भइसकेको टोमबहादुर रायमाझीलाई समाउनु सक्नु भएन, उहाँहरूले समाउन खोजेको भए सक्नु नथ्यो र। तर मलाई राम्रोसँग थाहा छ त्यो फाइल कहाँसम्म पुग्छ, त्यो ज्वरो कहाँसम्म हल्लिन्छ भन्ने मलाई राम्रो छ थाहा छ। त्यस कारणले उहाँहरूलाई चाहिएको रवि लामिछानेलाई फसाउन सकिन्छ कि, राष्ट्रपतिलाई सिद्ध्याउन सकिन्छ कि भनेर खोजेको, जे गर्न चाहे त्यही गर्ने हुने हो। उहाँहरूले पीडितहरूलाई यी विभिन्न सहकारीबाट मान्छेहरूले मकै पोलेर बदाम बेचेर श्रम गरेर जम्मा गरेको पैसा फिर्ता दिनुपर्छ, जसरी पनि दिउँ भनेर लागेको भए यो एक महिना पर्याप्त थियो, सकिनँ हामीले सकेनौँ हजुर भन्नुहोस् तयार छु म। ल आजभोलि कयौँ साथीहरू लाग्दो, पार्टीको अलिकति लोकप्रियता छ, नयाँ छ, त्यसले गर्दा घन्टी पाइयो भने त जितिहालिन्छ भने लागेको होला, जितिँदैन। असल मान्छेले घन्टी पाए मात्र जित्ने हो, जसले पनि घन्टी बोक्दै मान्छे जित्दैनन्, हामी नै जित्न दिन्नौँ। झुक्याएर घन्टी कसैले लियो भने भोट नगर्नुहोस् भन्न सक्छौँ हामी। मिसन 84 भनेको हाम्रा लागि मैले बारम्बार भन्दै आएको छु साथी हो, असल नेतृत्व छान्ने होडबाजी हो, न कि दौडेर केन्द्रीय कार्यालयमा को पहिला आइपुग्यो उहाँदेखि म पहिला आएको सदस्यता कसले लियो, फर्स्टमा सदस्यता मैले लिएको, फर्स्टमा पार्टी त्यहाँ मैले खोलेको, त्यहाँ पहिला मैले झन्डा गाडेको, भोट माग्न म पहिला हिँडेको, ब्यानर बोकेर म हिँडेको, माइक मैले मिलाएको, जिन्दाबाद भन्ने म हुँ, म त्यो पार्टी छोडेर आएको, म त्यो पार्टी छोडेर आएको, यस्ता चिजले देश भन्दैन। आज तपाईँलाई सविता गौतममा गर्व छ, विनिता कठारमा गर्व छ, सुमना श्रेष्ठमा गर्व छ, तोसिमा कार्कीमा गर्व छ, हेरिरहनु भएको छ, डाक्टर चन्दा कार्कीमा गर्व छ, हेरिरहनु भएको छ नि। के तपाईँको ठाउँमा पनि तपाईँले गर्व गर्न लायक नेताहरू राष्ट्रपतिका भावी नेताहरू हुन् त, हुन् भने तिनले जित्छन्, तर तपाईँ दौडेर पहिला आएको हारमा बलमा चाहिँ जित्नुहुन्न र घन्टी पाउन पनि गाह्रो छ। यो लिगली कोर्टको दौड होइन साथी हो, जो पहिला आयो उसैले जित्यो, यो लिगली कोर्टको दौड होइन, यो त क्षमतावान साथीहरू खोज्नका लागि हिँडिएको खोज हो। त्यो खोजको एउटा खोजकर्ताका रूपमा तपाईँ सहभागी हुनुभयो भने सम्भव छ।